राजा महाराजाले गर्थे, जसरी हिरो श्री तीन र श्री पाँचहरूले गर्थे। स्थापना गर्नका निमित्त हामी यहाँ आन्दोलनमा छौँ। यो पुस्तकमा यही सन्देश सरकारले खास गरी असंवैधानिक कदम चाल्दै यो सङ्कटको नयाँ कमिटी निर्माण गर्ने बेलामा र निर्वाचन आयोगमा दलदल समावेशिता र त्यहाँ नेपाल जानुपर्ने, सबैले त्यही कुरो पत्याइदिनु पर्ने, सबैले वाचन गर्नको निमित्त, वाचन गरिदिनका निमित्त म नागरिक अभियन्तामा निरन्तर लागिरहनु। कृष्ण सेन इच्छुकजीको प्रतिबन्ध कविताको उड्ने छन् कणकणमा हावाको छर्न ती आँखामा छल झिल्को रा कविताको भएको मान्छेलाई शपथ ग्रहण गराउनु भयो। संविधानले दिँदैन, कानुनले दिँदैन, कुन अधिकार प्रयोग भयो? तर यो सुरक्षा घेरा उहाँलाई अर्डरहरू थियो होला, सुरक्षा घेरा हाम्रो लागि पर्खाल भएर उभिदियो। म उहाँलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि सत्य सेवा सुरक्षाको लागि आउनु भएको हो। सत्य के हो त? नेपालको सत्य के हो? नेपालको सत्य यो हो कि प्रधानमन्त्रीले जसलाई चाहे उसलाई शपथ ग्रहण गराए पछाडि संवैधानिक परिषदबाट नियुक्त भएको हुन्छ। सत्य त्यो हो, न्याय त्यो हो, सुरक्षा भयो त संविधानको। यो सत्य सेवा सुरक्षा तपाईँहरूको उद्देश्य हो, न सत्य तपाईँहरूको पक्षमा भइरहेको छ, न न्याय भइरहेको छ, न सुरक्षा भइरहेको छ। त्यस कारणले यसमा पुनर्विचार गर्नुहोला। हामीलाई तपाईँहरू खटाएको गर्ने हो त्यो हामीलाई थाहा छ, तपाईँहरूको बाध्यता हो त्यो हामीलाई थाहा छ, तर देशमा उल्टो परिरहेको छ है। देशमा यदि तानाशाही आयो भनेदेखि द्वन्द फेरि नेपालमा आउँछ, फेरि गोली पड्काउने दिन आउँछ नेपालमा। त्यो गोली पड्काउने दिन आउँदाखेरि ज्यान जाने कसको? द्वन्द सशस्त्र द्वन्द फेरि भयो भनेदेखि ज्यान जाने कसको? त्यहाँ त केपी ओली जाँदैन, त्यहाँ जानुपर्ने तपाईँहरू हुन्छ। प्रश्न सोधिरहेछन् छोरी, निस्सक्क नियाली रहे।